साथीहरू, यदि तपाईले यो भिडियोमा क्लिक गर्नुभयो भने कङ्ग्रेचुलेसन्स। यस भिडियोबाट तपाईले त्यो इन्फर्मेसन पाउनुहुन्छ जसले तपाईको पुरै समय, पुरै जिन्दगी नै बदलिदिन सक्छ। फर एक्जाम्पल, मान्नुहोस् मैले तपाईलाई दुईटा अप्सन दिए। तपाई दिनभरि मोबाइल चलाएर बस्नुहोस् या त्यो बुक पढ्नुहोस् जुन बुक पढ्दा तपाईलाई निद्रा नै लाग्छ। अब तपाई कुन अप्सन चुज गर्नुहुन्छ? पक्कै पनि पहिलो अप्सन। र फेरि यदि मैले तपाईलाई अप्सन दिए कि दिनभरि साथीहरूसँग गेम खेलेर बस्नुहोस् या दिनभरि फिजिकल एक्सर्साइजहरू गर्नुहोस् या जिम जानुहोस्, फेरि पनि तपाईले कुन चुज गर्नुभयो त? लेट मी नो। अगेन तपाईले पहिलो अप्सन नै चुज गर्नुभयो। आखिर यस्तो किन हुन्छ त? आखिर हामीले हरेक पटक त्यो कामलाई मात्र किन चुज गर्छौं जुन गर्नको लागि सजिलो हुन्छन् र जसले हामीलाई केही छिनको आनन्द दिने गर्छ, इन कम्पेरिजन टु त्यो कुराहरू जुन गर्दा मेहनत लाग्छ, मतलब त्यो कुराहरू जसलाई हाम्रो दिमागले बोरिङ कामहरूको सूचीमा राख्ने गर्छ। प्लेजरेबल या आनन्द दिने कुराहरूमा तपाईले हरेक ती कुराहरूलाई राख्न सक्नुहुन्छ जसले तपाईलाई बोरिङ लाग्न दिँदैन र केही छिनको एन्टरटेनमेन्टको लागि मात्र। जस्तै गेम्सहरू, टिकटक, फेसबुक, मुभिज, जङ्क फुड, युट्युबमा अनवान्टेड र अननेसेसरी खालको भिडियोजहरू हेर्ने, यत्तिकै मोबाइल फोन चलाउने या कुनै पनि खालको नसाहरू गर्ने जस्तै सिगरेट, टोब्याको एन्ड लट अफ थिङ्स, यो सबै कुरा पर्छन् प्लेजरेबल एक्टिभिटिजको सूचीमा। हामी सबैलाई थाहा छ यो कुराहरू हाम्रो लागि धेरै गलत छन्, तर पनि हामी जानी नजानी यो कुराहरू गरिरहेका हुन्छौँ र राम्रो कामहरू जसले हाम्रो लाइफमा भ्यालुएट गर्छन् हामीले ती कामहरूलाई इग्नोर गरिरहन्छौँ। फर एक्जाम्पल, एक्सर्साइज, बुक्स पढ्ने, कम्युनिकेसन स्किल्स डेभलप गर्ने या त्यो कुनै पनि काम जसले हाम्रो लाइफमा, हाम्रो लाइफस्टाइलमा सुधार ल्याओस्। र हाम्रो माइन्डले यी कुराहरूलाई प्लेजरेबल एक्टिभिटिजको क्याटेगोरीमा राख्दैन र यसै कारण हामीले आफ्नो समय र जीवनको ठुलो नोक्सान गरिरहेका हुन्छौँ र हामीलाई यो कुरा पछि गएर थाहा हुने गर्छ र त्यसपछि त रिग्रेट गर्ने बाहेक केही अप्सन नै हुँदैन हामीसँग। आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र मैले तपाईलाई यस पछाडिको साइन्स एक्सप्लेन गर्नेछु। आखिर हामी यो सब किन गर्छौँ त? र सबैभन्दा महत्त्वपूर्ण कुरा कि यसको सोल्युसन के हो त? प्र्याक्टिकल सोल्युसन जसको एप्लिकेसनका साथ तपाईले आफ्नो जीवनलाई एउटा डिरेक्सन दिन सक्नुहुनेछ र हाम्रो लाइफलाई हामीले आफै कन्ट्रोल गर्न सक्छौँ। र यस्तो कसरी हुन्छ त? आउनुहोस् स्टेप बाई स्टेप बुझौँ। पहिले भन्नुहोस् त, तपाईले आफ्नो लाइफमा जुन पनि कामहरू गर्नुहुन्छ, बोरिङ होस् या एक्साइटिङ, इन्ट्रेस्टिङ, त्यो किन गर्नुहुन्छ? आखिर किन हामीलाई पढ्न, क्रिएटिभ थिङ्स गर्न मन पर्दैन र किन खालि गेम्स, सिनेमातर्फ मात्र आकर्षित हुन्छौँ? र त्यो कुन कुरा हो जसले यो दुईटा कामहरूलाई फरक फरक तरिकाले गर्छ? म बताउँछु। त्यो स्पेसल कुराको नाम हो डोपामिन। हो साथीहरू, डोपामिन यो एउटा हार्मोन हो जसले न्युरोट्रान्समिटरको रूपमा काम गर्छ। जब तपाईले त्यो काम गर्नुहुन्छ अथवा हामीले त्यो काम गर्छौँ जसले गर्दा हामीलाई आनन्द आउँछ या त्यो कामहरू जसमा हाम्रो इन्ट्रेस्ट छ, त्यति बेला हाम्रो माइन्डमा डोपामिन रिलिज हुने गर्छ र डोपामिन कति रिलिज हुन्छ त्यो चाहिँ हामीले गरिरहेको काममा डिपेन्ड गर्छ साथीहरू। दुई किसिमको एक्टिभिटिजहरू हुन्छ साथीहरू, हाई डोपामिन एक्टिभिटिज र लो डोपामिन एक्टिभिटिज। हाई डोपामिन एक्टिभिटिजमा त्यो सबै कुराहरू पर्छ जुन हामीलाई पटक पटक गर्न मन लाग्छ, जस्तै फ्री फायर खेल्न, मुभिज हेर्न, जङ्क फुड, टोब्याको, सिगरेट अनि यस्तै कुराहरू। यो सब हाई डोपामिन एक्टिभिटिजहरू हुन् र यो गर्नाले तपाईको दिमागमा धेरै मात्रामा डोपामिन रिलिज हुने गर्छ र धेरै आनन्दको महसुस हुने गर्छ, तर केवल केही क्षणको लागि। त्यसकारण डोपामिनलाई ह्याप्पिनेस हर्मोन पनि भनिन्छ। तपाईलाई कुनै पनि काम गर्नको लागि मोटिभेसन चाहिन्छ र त्यो डोपामिनले नै तपाईलाई प्रोभाइड गर्छ र तपाईलाई त्यो काम गर्न मन लाग्छ। जस्तै गेम्स, मोबाइल्स, भिडियोजहरूको चित्र तपाईको दिमागमा बनेको हुन्छ र त्यो चित्र हो हाई डोपामिन एक्टिभिटिजको र तपाईको दिमागले त्यति बेला डोपामिन रिलिज गर्ने गर्छ र तपाईले त्यो कामलाई आरामले इन्ट्रेस्टका साथ गर्न सक्नुहुन्छ। तर यदि मैले तपाईको हातबाट मोबाइल खोसेर पढ्न भने या अरू क्रिएटिभ कामहरू गर्न भन्छु भने तपाईको दिमागले डोपामिन डिक्रिज गरिदिइहाल्छ र त्यो काम गर्ने मोटिभेसन हराउँछ र तपाईलाई अल्छी लाग्न थाल्छ। यो त केही होइन साथीहरू, जब तपाईँ कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईको उसँगको डोपामिन लेभल धेरै नै हाई हुने गर्छ, त्यसकारण तपाईँ धेरै खुसी पनि हुनुहुन्छ र जब तपाईलाई उबाट अलग हुनुपर्छ तपाईले धेरै पेन सहनुपर्छ। यो सब केवल हार्मोनल डिसब्यालेन्सको कारणले हुने गर्छ।
यहाँसम्म तपाईँलाई क्लियर भयो कि डोपामिनले हाम्रो जीवनको क्रियाकलापहरूमा कतिसम्म प्रभाव पारिरहेको रहेछ। अब पोइन्टमा आएर कुरा गरौँ, जुन हो डोपामिनको सबैभन्दा खतरनाक पक्ष। साथीहरू, मानौ हामीले दिनभरि केवल हाई डोपामिन एक्टिभिटिजहरू गऱ्यौँ, मुभिज हेऱ्यौँ, गेम्स खेल्यौँ, ड्रिङ्क गऱ्यौँ भने अब हाम्रो माइन्डले हाम्रो ह्याप्पिनेसलाई पनि त्यही लेभलमा ल्याउनेछ। मतलब अब यदि हामीलाई खुसी हुनु छ भने हामीले त्यति नै डोपामिन आफ्नो माइन्डमा रिलिज गराउन जरुरी छ। अझै भनौँ, यदि तपाईँले खालि हाई डोपामिन एक्टिभिटिजहरू गर्नुहुन्छ अथवा डोपामिन लेभल हाई गराउने खालको कामहरू गर्नुहुन्छ भने तपाईँको डोपामिन रिसेप्टर्स यानि कि डोपामिनलाई रिसिभ गर्ने कोषहरू अथवा सेल्सहरू मर्न सक्छन् र यदि तपाईँलाई खुसी हुन छ भने तपाईँले आफ्नो माइन्डमा त्यति नै धेरै डोपामिन रिलिज गराउन आवश्यक छ। त्यसकारण जुन मान्छेले ड्रिङ्क गर्छन् उनीहरूको क्षमता सुस्त बढ्दै जान्छ। सुरुमा त केवल उसलाई सानो अमाउन्टको नसा हुन्छ र सुस्त उसको डोपामिन रिसेप्टर सेल्स मर्छन् र उसलाई धेरै ड्रिङ्क गर्न अति आवश्यक भइदिन्छ र बाँकी हाई डोपामिन एक्टिभिटिजहरू पनि यस्तै गरी मानिसहरूको एडिक्सन बन्न पुग्छ। त्यो कुरा सुस्त गरी मानिसहरूको लत बन्छ र कुनै मानिसहरूसँग त यो लत जिन्दगीभरि रहन्छ साथीहरू, र उनीहरू चाहेर पनि त्यो लतबाट छुटकारा पाउन सक्दैनन्। र त्योभन्दा पनि अझै गम्भीर कुरा त यस्तो छ, डोपामिन रिसेप्टर्स डेड हुनाले अथवा डोपामिनलाई रिसिभ गर्ने कोषहरू मरेको कारणले अब हाम्रो दिमाग त्यो कामहरूबाट टाढा भाग्न थाल्छ जुन एक्चुअलमा हाम्रो लागि धेरै जरुरी छन्, जस्तै बुक्स पढ्ने, एक्सर्साइज गर्ने, जिम जाने। यो काम तपाईँको लागि धेरै बोरिङ बन्न थाल्छ। जति तपाईँ नराम्रो बानी विकास गर्दै जानुहुन्छ त्यति नै आफ्नो राम्रो बानीलाई त्याग्दै पनि जानुहुन्छ। हो, त्यही भएर जब कुनै पनि मानिसले नराम्रो बानीहरूलाई छोड्ने प्रयत्न गर्छन् उनीहरूलाई डिप्रेसन, टेन्सन जस्तो फेजबाट गुज्रन पर्छ र उसले चाहेर पनि जीवनलाई परिवर्तन गर्न सक्दैन साथीहरू। अनि यदि यो प्रब्लम यति ठुलो छ भने पक्कै सोल्युसन पनि त छ यसको, र सोल्युसन एकदमै इजी पनि छ। तर याद राख्नुहोला, परिवर्तनको लागि तपाईँको मनमा आफ्नो समय, बानी, जिन्दगी परिवर्तन गर्ने, सुधार गर्ने इच्छा हुनैपर्छ। किनकि एकचोटि बानी बदलियोस् लाइफ आफै परिवर्तन हुन्छ। ल अब सुन्नुहोस्, यदि डोपामिन रिसेप्टर सेल्सहरू डेड भए यसलाई रिकभर गर्न जरुरी छ। यसलाई पुनः पहिला जस्तो थियो त्यस्तै बनाउनु पर्नेछ र यो रिकभरीको प्रोसेसलाई डोपामिन डिटक्स अथवा डोपामिन फास्ट पनि भनिने गरिन्छ। डोपामिन भनेको हर्मोन र फास्ट भनेको व्रत साथीहरू। यो एउटा सामान्य प्रोसेस हो। एक हप्तामा एक दिन तपाईँले यो फास्ट गर्नुपर्नेछ। हप्ताको जुन दिन गर्दा पनि भयो, तर त्यो दिन तपाईँले अभोइड गर्नुपर्ने कुराहरू सुन्नुहोस्। तपाईँले 24 आवर्स मोबाइल युज गर्नुहुने छैन। नो इन्टरनेट, नो जङ्क फुड, सिगरेट, अल्कोहल केही पनि नै। त्यो दिन केवल तपाईँले अवेर भएर आफूमा मात्र ध्यान दिनुपर्नेछ। माथि भनेका कुराहरू किन नगर्ने त तपाईँलाई थाहा नै होला, किनभने त्यो हाई डोपामिन एक्टिभिटिजहरूमा पर्ने गर्छन्। र डोपामिन फास्टको दिन तपाईँले केवल एक्सर्साइजेस, दुवै मेन्टल र फिजिकल एक्सर्साइज गर्नुहोला, राम्रो बुक्स पढ्नुहोला, आर्ट्सहरू गर्न सक्नुहुन्छ र यो सब गरेपछि सुस्त तपाईँको डोपामिन रिसेप्टर सेल्सहरू रिकभर हुँदै जानेछन् र तपाईँलाई लो डोपामिन एक्टिभिटिजहरूले पनि आकर्षित गर्न थाल्नेछन्। किनकि कल्पना गर्नुहोस् त, जब तपाईँलाई एकदमै भोक लाग्छ अथवा तपाईँ कति दिनको भोको हुनुहुन्छ, तपाईँलाई कहिले मिठो नहुने कुरा पनि एकदमै मिठो हुन पुग्छ। र अर्को कुरा, यो डोपामिन रिकभरी गर्ने प्रोसेस जुन मैले तपाईँहरूलाई बताएँ, सुरुमा तपाईँलाई एकदमै गाह्रो फिल हुनसक्छ। भनिन्छ नि, स्टार्टिङ इज द हार्डेस्ट पार्ट। र गाह्रो यस कारण हुन्छ किनकि रिसेप्टर सेल्स रिकभरीको लागि माइन्डले हर्मोनहरूलाई फेरि ब्यालेन्स गर्न जरुरी छ। तर यो समस्या केवल केही समयको लागि मात्र हुन्छ र फेरि तपाईँले आफ्नो जिन्दगी खुसी साथ बिताउन चाहनुहुन्छ भने यो गर्न अति आवश्यक छ। यो गर्नै पर्छ साथीहरू। इन्टेन्सनली अनइन्टेन्सनली हामीले हाम्रो लाइफको कन्ट्रोल अरूलाई दिइसकेका छौँ, विभिन्न एप्स, सोसियल मिडिया आदि। अब समय आयो आफ्नो कन्ट्रोल फेरि आफैसँग ल्याउने, र त्यो गाह्रो काम होइन, तपाईँले आरामले गर्न सक्नुहुनेछ। किनकि कन्ट्रोल गुमाउने पनि तपाईँ नै हुनुहुन्थ्यो र फिर्ता ल्याउने पनि तपाईँ नै हुनुहुन्छ। जब तपाईँ डोपामिन फास्ट गर्नुहुन्छ, चेन्ज हुनुहुन्छ, तपाईँलाई खुसी खोज्न कतै जानु नै पर्दैन, तपाईँ आफै नै खुसीको स्रोत बन्नुहुनेछ।
त्यसैले कल्पना गर्नुहोस्, विश्वास गर्नुहोस् र परिश्रम गर्नुहोस्, सफल बन्नुहुने नै छ। साथीहरू, भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। तपाईलाई लागेको कुराहरू अथवा सुझावहरू कमेन्ट सेक्सनमा छोडिदिनुहोस्। साथीहरूसँग सेयर पक्कै गर्नुहोला र फर मोर मोटिभेसनल भिडियोज subscribe to my channel Motivation with Preeta. Bye bye. See you in next video.